नयाँ सरकारको मन्त्रालयको टुङ्गो लागेको छ, विशेष गरी रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सबैजनाले चासोको रूपमा हेरिएको र रवि लामिछानेले गृह मन्त्रालय पाउँछ कि पाउन्न भन्ने कुरामा चाहिँ रवि लामिछानेले गृह मन्त्रालय पाउनु भएको छ। यसै गरी सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुभएको छ। सुमना श्रेष्ठले निकै शिक्षा सम्बन्धी र अरू सम्बन्धी र सुमना श्रेष्ठले विशेष उहाँको स्पेसालिटी के थियो भन्दाखेरि चाहिँ सुमना श्रेष्ठले संसद विकास कोषको जुन 5-5 करोड लिने कुरा थियो यो कुरामा घोर विरोध गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको थियो र सुमना श्रेष्ठले सङ्कल्प प्रस्ताव पेश गरेरै यो रोकिएको थियो। अहिले चाहिँ दिएको त छैन, यो चाहिँ जाजरको भूकम्पमा दिने भनेर राखिएको छ, तर राखिएको छैन। यो सुमना श्रेष्ठ पछिल्लो समय निकै प्रखर वक्ता र एकदमै राम्रो रूपमा चिनिएर आउनुभएको थियो। यसरी विराज भक्त श्रेष्ठ शिक्षा मन्त्री हुनुभएको छ भने डिपी अर्याल श्रम मन्त्री, जुन पहिला पनि उहाँ श्रम मन्त्री नै हुनुहुन्थ्यो, त्यसपछि श्रम मन्त्रीको रूपमा शरद सिंह भण्डारी लिनुभएको थियो। शरद सिंह भण्डारी 18 चोटि मन्त्री हुनुभएको थियो र अहिले चाहिँ विदेश मलेसिया गएर आउने क्रममा चाहिँ उहाँको जागिर गएको थियो। यसै गरी एमाले 8 मन्त्रालय लिएको छ। पदम गिरीले हिजै शपथ खाइसक्नु भएको छ भने एमाले 8 मन्त्रालय लिएको छ, सबभन्दा ठुलो पार्टी भएको हुनाले। माओवादीले 5 मन्त्रालय लिएको छ र विशेष गरी नारायण काजी श्रेष्ठ गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा सर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा यहाँभन्दा पहिला कङ्ग्रेसका एमपी साउद पनि हुनुहुन्थ्यो, एमपी साउदको खासै त्यस्तो राम्रो पहभेस। यसरी जसपाले 2 मन्त्रालय लिएको छ, 2 मन्त्रालयमा चाहिँ के हो भन्ने कुरा हुने बाँकी छ। र माओवादीबाट हिट बहादुर तामाङले हिजै शपथ लिइसक्नु भएको छ भने वर्षमान पुन उहाँ चाहिँ अर्थमन्त्री फेरि एकचोटि अर्थमन्त्री हुनुहुने भएको छ र माओवादीले प्रधानमन्त्री लगायत 5 मन्त्रालय लिएको छ। र यो मध्येमा तपाईँले सबैभन्दा उत्कृष्ट मन्त्री कुन लाग्यो भनेर अहिले भनिहाल्नुपर्ने अवस्था त छैन, अब भोलि काम गरेर देखिने कुरा हो। हिजो अस्ति नारायण काजी पनि अब खासै देखिनु भएको थिएन, पछिल्लो समय राम्रै गरेको देखिएको थियो। यसै गरी सुमना श्रेष्ठ अहिले पछिल्लो समय सुमना श्रेष्ठ एकदमै इमान्दार र सही तरिकाको बोल्ने र अध्ययन गरेर बोल्ने तथ्यमा बोल्ने एउटा सांसदको रूपमा गर्नुभएको थियो। सबैजनाले शिक्षा मन्त्री अथवा कुनै पनि मन्त्री भइदियो हुन्थ्यो भन्ने थियो। यो चाहिँ राम्रै साह्रै राम्रो दिएको पनि उहाँको मूल्याङ्कन गरेर दिएको भन्ने पनि छ र कतिपय मान्छेको भनाइकै छ भने प्रचण्डले अहिले गर्नै खोज्या हुन् कि त जे गर्न खोज्या हुन् भन्ने चाहिँ भनाइ मैले सामाजिक सञ्जालमा सुनेको छु। तपाईँलाई के लाग्छ, प्रचण्डले अहिले गर्नै खोज्या होलान् कि चाहिँ यो स्ट्यान्डबाजी होला? भन्नुहोला है त। थ्याङ्क यू।